संपूर्ण लाइव मोन टेक्निकल यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत है। आज हमें सीक्ने कि eSewa हमें कसरी चाहे रेमिटान्स रेमिटर कि आपने मोबाइल बाट कर सकता पूरा नेपाल अदि राज्यभरी है क्योंकि हमीर के भाषण तो अब कुछ भी रेमिट में जानू बैंक में जान अलग गाड़ो होता मन बिदा को दिन पे इमर्जेन्सी कति पैसा पठान पे रेमिट में है अंत हमें कत्रो गाड़ो होता हम eSewa भप्स हामीले नेपालको कुनै पनि जिल्लामा रेमिटबाट पैसा पठाउन सक्छम र झिक्न पनि सक्छम। त्यसको बारेमा आज हामी बुझ्न छम। त्यसको लागि तपाईहरुलाई eSewa अकाउन्ट हुनुपर्ने हुन्छ। eSewa अकाउन्ट कसरी बनाउने भन्ने भिडियो बनाइसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले eSewa ओपन गर्नौ। eSewa ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ तपाईको टपमै फ्रन्ट लाइनमा दिएको हुन्छ लोड मनी सेन्ड मनी ब्याङ्क ट्रान्सफर अनि रेमिटान्स। हामी आज रेमिटान्सको बारेमा सिक्ने छौँ। हामीले रेमिटान्समाथि क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस पाउनुहुन्छ। eSewa दुईवटा रेमिटान्स राखेको छ, सिटी एक्सप्रेस र eSewa रेमिट। दुईवटाको प्रोसेस एकदम सेमै हुन्छ। जुन रेमिटो पठाए पनि तरिका एकदम सेम हुन्छ। हामी तपाईँलाई के सिक्नु त eSewa रेमिटबाट नै ट्राई गरौँ। eSewa माथिमा क्लिक गरेँ। यहाँ तपाईँलाई तिनवटा अप्सन पाउनुहुन्छ। स्थानमा तपाईँलाई कुन ठाउँमा पठाउनु पर्ने हो, त्यसको वरिपरि कुन कुन एजेन्ट छन्, त्यहाँबाट तपाईँले फाइन एजेन्टमा क्लिक गरेर त्यस्तो एजेन्टहरूको पत्ता थाहा पाउन सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। दुईवटा अप्सन यहाँ छ रिसिभ मनी सेन्ड मनी। रिसिभ मनी भनेको प्राप्त गर्नु होइन, थाहै छ पैसा प्राप्त गर्नु। सेन्ड मनी भनेको पठाउनु, पैसा पठाउनु। त अब हामीले पठाउनु र झिक्नु पनि सेमै कुरा होइन, उस्ता उस्तै हुन्छ। तर अलिकति पठाउनमा अलिकति डाटा बढी भर्नुपर्ने हुन्छ र रिसिभ गर्नमा खासै बढी हामीले डाटा भर्नुपर्ने पर्दैन। पछि म रिसिभ गर्नेको बारेमा बताइदिन्छु। आज हामीले सेन्ड गर्ने बारेमा सिकौँ। रिसिभ गर्नु खासै गाह्रो हुन्न, एउटा तपाईँले साथीबाट पिन नम्बर पाउनुहुन्छ। तर तपाईँको जुन पिन नम्बर हुन्छ, तपाईँको eSewa जुन नाम छ, त्यही नामबाट यदि पैसा आएछ भने तपाईँ त्यही पिन नम्बर रिसिभ मनीमा क्लिक गरेर पिन नम्बर हालेर अनि चेक गर्नुहुन्छ भने आइहाल्छ होइन। तर हामी आज के सिक्ने भने सेन्ड मनीको बारेमा सिक्नेछौँ। र यसको लागि हामीले सेन्ड मनीमाथि क्लिक गर्छौँ। सेन्ड मनीमाथि क्लिक गरिसकेपछि यहाँ पहिला तपाईँ पाउनुहुन्छ डिस्ट्रिक्ट भन्ने अप्सन। डिस्ट्रिक्ट भनेको जिल्ला होइन, हामीले के त जिल्ला चुज गर्ने। जस्तै म यहाँ नवलप्रासी चुज गरेँ। त्यसपछि अब कति ब्यालेन्स ट्रान्सफर गर्ने, जस्तै मलाई 10,000 रुपियाँ राखेँ। 10,000 रुपियाँ राखिसकेपछि टेक्स्ट ट्रान्सफरमा क्लिक गर्ने। टेक्स्ट ट्रान्सफरमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले ट्रान्जेक्सन अमाउन्ट 10,000 र चार्ज 100 रुपियाँ गरेर तपाईँको 10,100 तपाईँको अकाउन्टबाट काटिने छ। म यहाँ प्रोसिडमाथि क्लिक गरेछु। प्रोसिडमाथि क्लिक गरिसकेपछि यहाँ तपाईँको सबै डाटा अटोमेटिकै भर्नेछ, जुन eSewa अकाउन्टमा भर्नुभएको छ र केही भर्नु पर्दैन। हामी यहाँ तल पाउनुहुन्छ सोर्स अफ इन्कम। सरकार जुन पनि उद्देश्य राख्न सक्नुहुन्छ, पैसा कहाँबाट पाउनुभयो भनेको। अनि कन्ट्रीमा क्लिक गर्ने, यहाँ सरी यहाँ माथि सिटीमा तपाईँले लेख्ने नवलप्रासी जे पनि राख्न सक्नुहुन्छ, जहाँ पैसा तपाईँ पठाउनुहुन्छ जुन जिल्लामा। योभन्दा अघि जुन हामीले नवलप्रासी लेख्यौँ नि, त्यही हो मेन कुरा, त्यही हो। तपाईँ जुन जिल्लामा पैसा पठाउनुहुन्छ त्योभन्दा अघि भरेको। यहाँ सिटीमा जे राखे पनि जुन ठाउँमा राखे पनि खासै फरक पर्दैन। तर योभन्दा जुन अघि हामी डिस्ट्रिक्टमा राख्यौँ नवलप्रासी भन्ने, त्यसमा मेन कुरा त्यही हो। त्यसमा तपाईँ जुन जिल्ला राख्नुहुन्छ त्यो जिल्लामा मात्र त्यो व्यक्तिले पैसा झिक्न पाउँछ। यहाँ मलाई पासै राखिदिएँ। कन्टिन्यूमा क्लिक गरेँ। त्यसपछि यहाँ अब पैसा पाउने व्यक्तिको नाम, मोबाइल नम्बर, एड्रेस, सिटी लेख्छौँ। जस्तै यहाँ म लेखिदिन्छु पवन पाण्डे, अनि उसको मोबाइल नम्बर 98-12-90-50-80। एड्रेस चाहिँ मानव नलप्रासी हो। सिटी पनि मानव त्यही राखिदिनुहोस् नलप्रासी नै। यहाँ अब रिलेसन के हो होइन, रिलेसन अब मानव फ्रेन्ड हो। त्यसपछि अब केको लागि पठाउनु भएको छ, म एजुकेसनको लागि पठाइरहेको छु। त्यहाँ कन्टिन्यूमा क्लिक गर्नुहुन्छ। पछि तपाईँले कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको यहाँ पिन नम्बर माग्नेछ होइन। पिन नम्बर मागिसके, पिन नम्बर हालिसकेपछि तपाईँको यहाँ के हुन्छ त कन्फर्म हुन्छ है। मेरोमा अहिले ब्यालेन्स छैन, त्यहीले गएको छैन। कन्फर्ममा क्लिक गर्नुहुन्छ भने तपाईँको सबै डाटा त्यही देखाउँछ र चेक गरिसकेपछि तपाईँले फेरि यहाँ के त ट्रान्सफरमाथि क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईँ पिन नम्बर पाउनुहुन्छ र त्यही पिन नम्बर चाहिँ आफ्नो साथीले दिनुहुन्छ र त्यो साथीले तपाईँले पठाएको जिल्लामा त्यो जिल्लाभरि कहीँबाट पनि कुनै एजेन्ट मार्फत चाहिँ पैसा झिक्न सक्छ। हवस्, थ्याङ्क यू। प्लिज सब्सक्राइब दिस च्यानल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यू अपडेट। थ्याङ्क यू।